हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। शेयर बजारका लगानीकर्ताले पढ्ने 5 बुक्स। यदि तपाई शेयर बजारबाट पैसा कमाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले पढ्ने 5 वटा बुकको नाम म तपाईलाई आज भन्ने छु। एउटा कोटेसन रहेको छ, रिडर्स आर लिडर्स। यदि तपाई कुनै पनि फिल्डको लिडर बन्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले बुक पढ्ने बानी बसाउनै पर्छ। तपाई हामी जति पनि यो फेमस मान्छेहरुको नाम सुन्नुभयो होला, इलन मस्क, वारेन बफेट र बिल गेट्स, यिनीहरुको सफलताको राज नै भनेको यिनीहरुको डेली बुक्स पढ्ने बानी छ। वारेन बफेटहरु अहिले पनि 100 को आसपासमा त्यसको एज, वारेन बफेटको एज हुन गइरहेको छ, त्यही पनि त्यसले डेली बुक्स आज पनि त्यसले डेली बुक्स पढिरहेको छ। यदि तपाईले यो 5 वटा बुक्स पढ्नु भयो भने तपाई जति कुरा 10 वर्षमा आफैले एक्सपिरियन्स गरेर सिक्न सक्नुहुन्छ त्यति कुरा तपाई यो 5 वटा बुक्स पढेर सिक्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईले शेयर बजारबाट पैसा कमाउने इच्छा छ भने तपाईको यो 5 वटा बुक्सले 10 लाख भन्दा धेरै पैसाको बचत गर्न सक्छ, किनकि तपाई आफै एक्सपिरियन्स गरेर सिक्नु भयो भने धेरै पल्ट लस बेहोर्नु पर्छ र त्यहाँबाट सिक्न पाउनुहुन्छ तपाई। तर तपाई यो 5 वटा बुक्स पढ्नु भयो भने यो बुक्सले तपाईको 10 लाख भन्दा धेरै पैसाको बचत गर्छ। अब म तपाईलाई त्यो 5 वटा बुक्सको नाम भन्न गइरहेको छु। 1 नम्बरमा रहेको छ अ बिगिनर्स गाइड टु स्टक मार्केट। यदि तपाई शेयर बजार सम्बन्धी आजसम्म कुनै बुक पढ्नु भएको छैन भने यो बुकबाट सुरु गर्दा राम्रो हुन्छ, अ बिगिनर्स गाइड टु स्टक मार्केटबाट। त्यसैगरी अर्को 2 नम्बरमा बुक्स रहेको छ द लिटल बुक अफ कमन सेन्स इन्भेस्टिङ। यो बुक्स नयाँ र पुरानो दुवै लगानीकर्ताहरूको लागि हो। यो बुक्सबाट तपाई आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो कुरा सिक्न सक्नुहुन्छ यो बुक्सबाट, द लिटल बुक अफ कमन सेन्स इन्भेस्टिङबाट। त्यसैगरी 3 नम्बरमा बुक्स रहेको छ द ब्रोक मिलेनियल। यो बुक्सबाट यदि तपाईसँग धेरै पुँजी छैन र तपाईसँग पुँजीको अभाव छ भने तपाई सानो पुँजीबाट कसरी धेरै फाइदा कमाउन सक्नुहुन्छ त्यो तपाईले यो बुकबाट सिक्न सक्नुहुन्छ। सानो पुँजीबाट कसरी तपाई धेरै प्रॉफिट गर्न सक्नुहुन्छ त्यो तपाई यो ब्रोक मिलेनियल बुकबाट सिक्न सक्नुहुन्छ। त्यसैगरी 4 नम्बरमा रहेको छ थिंकिङ फास्ट एन्ड स्लो। यो बुकले तपाईले डिसिजन गर्नमा मद्दत गर्छ। शेयर मार्केटमा शेयर बाइ गर्ने बेला र सेल गर्ने बेलामा डिसिजन लिनुपर्छ, जुन डिसिजनहरु रङ हुने चान्स हाई हुन्छ। त्यसैले तपाईलाई यो बुकले थिंक फास्ट एन्ड स्लो बुकले तपाई कसरी सही डिसिजन लिन सक्नुहुन्छ त्यो सही डिसिजन लिनमा तपाईलाई यो बुकले मद्दत गर्छ। यो बुकबाट यो बुक पढेर तपाई आफ्नो रियल लाइफमा पनि डिसिजन लिन सक्नुहुन्छ। सही डिसिजनहरु रियल लाइफमा पनि लिनुपर्ने हुन्छ, त्यतिखेर पनि तपाईलाई यो बुक पढेको काम लाग्छ। को बुक रहेको छ 5 नम्बरको ओन अप अन वाल स्ट्रीट। यो बेस्ट सेलिङ बुक रहेको छ। यो बुकले तपाईलाई कम्पनीलाई कसरी तपाई कम्पनीको एनालाइसिस गर्न सक्नुहुन्छ र बेस्ट स्टकहरु कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यो तपाई यो बुक पढेर सिक्न सक्नुहुन्छ। यो बुक पढेर तपाई यस्तो कम्पनीहरु पत्ता लगाउन सक्नुहुन्छ जुन कम्पनीबाट तपाई 10 गुणा भन्दा धेरै प्रॉफिटहरु कमाउन सक्नुहुन्छ। त्यस्तो कम्पनीहरु कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यो कुरा यो बुकबाट तपाई सिक्न सक्नुहुन्छ। अब यो सबै बुक तपाई कहाँबाट पाउनुहुन्छ? यो सबै बुक तपाई किन्न चाहनुहुन्छ भने एउटा किन्डल एप्स रहेको छ, त्यो एप्सबाट तपाई यो सबै बुकको पीडीएफहरु किन्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईसँग डलर कार्ड हुनु आवश्यक छ, किनकि तपाईले पैसा डलरमा पे गर्नु पर्ने हुन्छ। त्यसैले तपाई यो बुकहरु दराज एमाजनहरुबाट पनि किन्न सक्नुहुन्छ। त्यहाँ पनि यो बुकहरु अवेलेबल छ। तपाई दराज र एमाजनमा सर्च गर्नुभयो भने त्यहाँबाट पनि किन्न सक्नुहुन्छ। तर दराजमा यो सबै बुक्स पाउँदैन, 1-2 वटा बुक्स पाउँछ, अरु नपाउन पनि सक्छ। त्यसैगरी तपाई नजिकको आफ्नो पुस्तक पसलमा अर्डर गरेर पनि तपाई यो बुक्सहरु मंगाउन सक्नुहुन्छ। यदि तपाई यो 5 वटै बुक लिन चाहनुहुन्छ भने मसँग यो 5 वटै बुकको पीडीएफ छ। म तपाईले यो 99 रुपैयाँमा यो 5 वटै बुकको पीडीएफ उपलब्ध गराउँछु। त्यसको लागि तपाईले मलाई WhatsApp वा मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ। यसको नम्बर रहेको छ 9817775192। तपाईलाई म डिस्क्रिप्सनमा फेसबुकहरुको लिंक पनि दिएको छु, तपाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। यो बुक्सहरु म तपाईलाई 99 रुपैयाँमा यो 5 वटै बुक म तपाईलाई दिनेछु। त्यसैगरी यदि तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने म तपाईलाई एउटा बुक्स फ्रीमा दिनेछु, जुन बुकको नाम हो इन्टेलिजेन्ट इन्भेस्टर। वारेन बफेटको सबभन्दा फेमस बुक हो र शेयर मार्केटको लागि बाइबल नै भन्छ यो बुकलाई, द इन्टेलिजेन्ट इन्भेस्टर। यदि तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने र यो 5 वटा बुक किन्नु भयो भने म तपाईलाई यो द इन्टेलिजेन्ट इन्भेस्टर बुक तपाईलाई फ्रीमा दिनेछु।